एमसीसी नेपाली जनताको लागि हाम्रो सुरक्षाकर्मी, हाम्रो प्रहरी, हाम्रो सेना, हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपतिलाई उनीहरूले गोली हानेर मारे भने पनि, हाम्रै प्रहरीलाई, हाम्रै सेनालाई उनीहरूले गोली हानेर मारे भने पनि नेपालमा मुद्दा लाग्ने छैन भन्ने कुरो यसको 6.8 मा लेखिएको छ। हामी जस्ता अभियन्ता अधिवक्ताहरू, न्यायाधीश, प्रधान न्यायाधीशलाई समेतलाई गोली हानेर मार्न दिने छुट हामी दिने छैनौँ र यसको प्रतिवाद नेपालमा सशक्त हुनेछ। स्वागत एकदम धन्यवाद। अचानक अमेरिकन एम्बेसी पुगेर आउनुभयो, के गरेर आउनुभयो, के पत्ता लगाएर आउनुभयो? पानी आउन थाल्यो। अब हामीले चाहिँ यो हिजोदेखि डोनाल्ड ट्रम्पलाई एमसीसी किन तिम्रै लागि घातक छ र नेपाल रहने अमेरिकी नागरिकहरूको लागि किन खतरनाक छ, किन तिमीहरूको पनि ज्यान खतरामा हुनसक्छ एमसीसी ल्यायो भने, र तिम्रो लागि इन्टरनेसनल प्लानहरूमा किन बेफाइदाजनक छ, अरू देशमा एमसीसी कसरी फेलर हुँदै आयो र कसरी अरू देशमा असफल भयो त्यसरी नेपालमा पनि हुनेवाला छ भनेर हामीले इमेल गर्ने कार्यक्रम हिजोदेखि राखेका छौँ। त्यो इमेल एकदम धेरै ठुलो सङ्ख्यामा गइरहेको छ। हामीले त्यसमा लिङ्क पनि राखिदिएका छौँ अफिसियल वेबसाइटहरू लगायतमा। र आज त्यसैको प्रतिलाई हामीले चाहिँ यहाँ युएस एम्बेसीमा आएर अफिसियली बुझाउने काम गऱ्यौँ र युएस एम्बेसीको रिप्रेजेन्टेटिभले भित्र बोलाएर लगेर अनि हामी सबैलाई त अब जान दिएन। सुरुमा केही साथीहरू आउनुभएको थियो, उहाँहरू होइन हाम्रो चाहिँ रमेशहरू लगायत साथीहरूलाई चाहिँ अब ओरैबाट चाहिँ होइन लखेट्ने कामहरू भयो। तर पनि हामी भित्र गएर म अनि हाम्रो कृष्ण प्रसाईज्यू जो हाम्रो चाहिँ ह्युमन राइट डिफेन्डर पनि हुनुहुन्छ, इन्टरनेसनल ह्युमन राइट लको चाहिँ एक्सपर्ट हुनुहुन्छ, त्यसै गरी हाम्रो बोधनाथ नेपालीज्यू लगायत हामी साथीहरू भित्र गएर दिएर आएका छौँ। के बुझ्नुभयो त अब योभन्दा अगाडि एक्टिभिटिज र अब अहिले यति बेला त्यहाँ तपाईँ पुगेर आउँदाखेरि प्रतिनिधिसँग बुझ्दाखेरि चाहिँ के रहेछ त खास? सो आई थिङ्क इफ यु अलाउ मी टु कास्ट आवर भिजन and the development inside the embassy, it would be better to expressed by Krishna Prasai, because it has to be disseminated globally for the Americans too. So, if you can mention, please. I would like to express you that Nepal is a sovereign and independent country. Each citizen has a right to protect and aware to the people in the world. So, this MCC, from the beginning time, we would not like to enter in Nepal so that most of the people are conscious about this, and we do not like to invite upcoming incident while establishing MCC in Nepal, endorsing in Nepal, so that we want them as an independent and sovereign country. We would not like to induce an MCC in Nepal, and we want them. I think it's better to recite once the letter that was handed over to the US Embassy. सेफरजी सँग छ होला पाउँ त त्यो हाम्रो पत्र पानी परिराखेको छ पत्र ओके अलिकति पानी पनि परिरहेको छ हैन अलि ओत लाग्ने ठाउँमा गएर बसौँ त अलिकति पानी नपरेको ठाउँतिर जाउँ ओके ल त्यहाँ जाउँ ठीक है कन्टिन्यू गरौँ ओके हामीले लेखेको छौँ द पर्पज अफ द फाइनान्शियल एग्रीमेन्ट बिट्विन वन नेसन टु अनदर इज टु मेक पोजिटिभ इम्प्रेसन अन द पिपल इन रेफरेन्स वी आर अनह्याप्पी टु इन्फर्म यु दैट the official of MCC sent improve the relations between United States and Nepal. The agreement should uplift existing relationship. Yet it is not suitable, makes negative influences. There shall be bloodshed in future. As a result, the people are protesting against the introduction of MCC in Nepal. The protest against, would you kindly disapprove this agreement so that this is not in favor of our country? The protests against the agreement make the government to extend a short duration to endorse. It's certain that even if MCC is implemented in Nepal, it will fail in Nepal as other countries. It just will increase the failure of United Nations plan and future detriment to the United States. We are sure that if the Parliament endorses the MCC, there shall be a bloodshed and increase insecurity for MCC officials and employees. Therefore, this letter requests not to endorse MCC in Nepal on behalf of Nepali citizens in favor of our fair relationship. We hope you will protect your own interest. Sincerely, Independent National Campaign, INC Nepal.
शङ्करजी अब बुझ्ने गर्ने भनिदिनु न, वास्तविकतामा अब नेपाली जनताले बुझ्ने कुरामा एमसिसी जस्तै संसद हुनुभन्दा अगाडि एमसिसीको टाइम थियो, तर संसद भोलिपल्ट 17 गते गरेको छ। के गर्न खोजेको थियो र वास्तवमा के का लागि हजुरले चाहिँ यो यसमा यो अहिलेको जुन हामीले पत्र दियौँ नि, यसको नेपाली पनि 2 प्रति नै हामीले दिएको छ होइन, उनीहरूलाई पनि सजिलो होस्, त्यहाँ किनकि नेपाली अधिकारीहरू पनि छन् र यही नै हो। यो अहिले हामीले जे गऱ्यौँ, अहिले हाम्रो कृष्णजीले जे चाहिँ गर्नुभयो, प्रिय राष्ट्रपति डोनाल्ड ट्रम्प, संयुक्त राज्य अमेरिका कुनै पनि देशबाट अर्को देशमा गरिने आर्थिक सम्झौताको उद्देश्य जनताबीच सकारात्मक प्रभाव पार्नु हो। यस सन्दर्भमा एमसिसीको कारण नेपाल अमेरिका सम्बन्ध जनस्तरमै अझै खराब हुँदै गएको बताउनु पर्दा हामीलाई दुःख लागेको छ। एमसिसीको कारण नै तिम्रो देशप्रति नेपाली जनताको भावना अझ नकारात्मक बनिरहेको छ। तर पनि तिमी किन एमसिसी अझै नेपालमा लागू गराउन चाहन्छौ? यो निश्चित छ कि एमसिसी नेपालमा लागू गरिए पनि अन्य देशमा चाहिँ नेपालमा पनि असफल हुने पक्का छ। यसबाट अमेरिकी योजनाको असफलता अझै बढ्नेछ र अमेरिकालाई नै अझै बेफाइदा हुनेछ। नेपाली जनताको विरोधकै कारण नेपालको संसदले हालसम्म एमसिसी पास गर्न नसकी समय माग गरेको छ। अब तिम्रो तर्फबाट एमसिसी पास गर्न थप समय दिने हो भने नेपालमा रक्तपात मच्चिनेछ र भविष्यमा एमसिसी आबद्ध व्यक्तिहरू पनि नेपालमा सुरक्षित हुने छैनन्। त्यसैले एमसिसी नेपालमा लागू नगर्न अनुरोधसहित सही सम्बन्धका लागि नेपाली जनताको तर्फबाट हाम्रो सङ्गठनले तिम्रो सरकार समक्ष यो पत्र प्रेषित गरेका छौँ। विश्वास छ तिमीले पनि आफ्नो हितको रक्षा गर्नेछौ। संयुक्त अमेरिकी सुरक्षाको प्रतिनिधि टिम क्रुजलाई टिम क्रुजलाई हामीले पत्र बुझाएका छौँ। रक्तपात मचिने कुरा लेखिएको छ नि, के हो? रक्तपात मचिने एकदमै निश्चित हो। यदि एमसिसी नेपालमा जबरजस्त लागू गर्न खोजियो भने एमसिसी सम्बद्ध कर्मचारी, एमसिसीका पूर्व कर्मचारी, एमसिसीका अधिकारी र एमसिसीका चाहिँ तपाईँको इम्प्लोइजहरू, कामदारहरू जो हुनेछन्, यिनीहरू सबै असुरक्षित हुनेछन्। यो निश्चित छ। त्यो किन छ भने एमसिसी नेपाली जनताको लागि हाम्रो सुरक्षाकर्मी, हाम्रो प्रहरी, हाम्रो सेना, हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपतिलाई उनीहरूले गोली हानेर मारे भने पनि, हाम्रै प्रहरीलाई, हाम्रै सेनालाई उनीहरूले गोली हानेर मारे भने पनि नेपालमा मुद्दा लाग्ने छैन भन्ने कुरो यसको 6.8 मा लेखिएको छ। त्यसै भएको हुनाले हाम्रो देशको सेना, हाम्रो देशको प्रहरी, हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको तपाईँ जस्ता पत्रकारहरू, हामी जस्ता अभियन्ता अधिवक्ताहरू, न्यायाधीश, प्रधान न्यायाधीशलाई समेतलाई गोली हानेर मार्न दिने छुट हामी दिने छैनौँ र यसको प्रतिवाद नेपालमा सशक्त हुनेछ। यो ढङ्गले तपाईँको चाहिँ असुरक्षा पूर्ण रूपमा एमसिसीका कर्मचारीको हकमा हुनेछ, किनकि 6.8 डिल्स इन एकोर्डेन्स विथ द्याट लेटर वी हेभ मेन्सन दिए। यो भएको हुनाले हामीले त्यहाँ जे भनेका छौँ यो उनीहरूलाई राम्रोसँग थाहा छ कि 6.8 मा के छ, हामीले के लेखेका छौँ। अहिले यहाँ नेपालमा चाहिँ तपाईँको नपढिकन यति के भनेर भन्नेहरूका लागि धेरै ठुलो जवाब हो कि अमेरिकन राष्ट्रपतिलाई हामीले आज विश्वभरिबाट नेपालको 77 वटा जिल्लाबाट हाम्रो सबै विभागका चाहिँ तपाईँको सदस्यहरू मात्रै होइन, अरू सर्वसाधारणले समेत हामीले राखिदिएका छौँ हाम्रो वेबसाइट र हाम्रो अफिसियल फेसबुक र ट्विटरमा। त्यहाँ एक क्लिक गरेपछि डोनाल्ड ट्रम्पले सोझै प्राप्त गर्ने, मेन्सन हुने त्यहाँ चाहिँ डायलग बक्स अपेयर हुन्छ। त्यसमा हामीले फेसबुकमा जे लेखिरहेका छौँ यही भाषाको अङ्ग्रेजीमा पनि यसलाई कपी पेस्ट गरेर त्यहाँ हालिदियो भने सबैले पठाएको अहिले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ पढ्न थालेका छन्। त्यो भएको हुनाले यिनीहरूलाई राम्रोसँग जानकारी छ, यिनीहरूलाई हिजै जानकारी छ। त्यो भएको हुनाले हिजोदेखि नै जो हाम्रो मेल गइसकेको छ हामीले त्यही कन्ट्री ल्याएर दिएका छौँ र दे नो भेरी वेल द्याट वाट इज मेन्सन्ड इन 6.8 सेड्युल 5A। तपाईँको समूहले सम्भव गर्न सक्ला त? अहिलेसम्म सम्भव भएको छ। अहिलेसम्म सम्भव भएको हुनाले संसदले पास गर्न सकेन। आजको मितिसम्म संसदले पास गर्न सक्थ्यो होला, रक्तपात मचिने निश्चित छ। यो सबै कारणले उसले अहिले संसदले पास गर्न नसकेको कारणले समय मागिरहेको छ। यो समय मागिरहेको समयमा हामीले भनिरहेका छौँ कि अब तिम्रो तर्फबाट यसलाई अप्रुभ गरेनौ भने तिम्रो कारणले नेपालमा तिम्रै अहितमा र तिम्रै बेफाइदा हुने गरिकनको नेपालमा गतिविधि हुनेछ र कुनै पनि देशले अर्को देशलाई गर्ने सहयोग, यद्यपि यो तपाईँको निजी क्षेत्रको सहयोग हो, त्यो अमेरिकाको सरकारी होइन, यो यस्ता कयौँ अमेरिकी तपाईँको एजेन्सीहरू छन्, तर सहयोगको कारण जहिले पनि वित्तीय चाहिँ तपाईँको चाहिँ साझा कार्यक्रम जुन हुन्छ त्यो कार्यक्रमको एउटै उद्देश्य हुन्छ, त्यो देश जसले सहयोग गर्छ प्रति सहयोग गरिने देशका जनताको भावनालाई सकारात्मक बनाउनु। आर्थिक सहयोगको एउटै मात्रै उद्देश्य हुन्छ। तर यहाँ नेपाली जनतामा अमेरिकनहरूप्रतिको वितृष्णा र
तपाईँको चाहिँ नकारात्मक भावना उत्पन्न भइरहेको छ र पनि एमसीसी पास गर्छ भने यसको पछाडिको अर्थ के हुन्छ यो सजिलै बुझ्न सकिन्छ। हामीले त्यो पनि लेखेका छौँ नि पत्रमा। राजनीतिक खिचातानीको देशमा तपाईँहरू जस्तो सानो समूहले गर्दाखेरि यस्तो भएको भनेर कसरी पत्याउने देखाउनुहुन्छ जनतालाई? तपाईँहरू जस्तो सानो समूहको चाहिँ युट्युबले डोनाल्ड ट्रम्पलाई जिताएको उनलाई राम्रोसँग थाहा छ कि उनले भनेका थिए तिमीलाई सिएनएनले, तिमीलाई बिबिसीले, तिमीलाई चाहिँ यहाँको वाल स्ट्रिट जर्नलले, तिमीलाई यहाँको वासिङटन पोस्टले, न्युयोर्क टाइम्सले तिम्रो इन्टरभ्यू लिएको छैन, तिमी कसरी जित्छौ? उनले भनेका थिए कि यो तपाईँहरू जस्तै युट्युबका साथीहरूको मसँग शक्ति छ, त्यसैले जित्छु, त्यस कारण जिते पनि। त्यसैले उनलाई राम्रोसँग थाहा छ कि यो तपाईँहरू जो अहिले यहाँ तपाईँको मेचीवारीका इन्डियन र अमेरिकन मिडिया यहाँ छैनन्, यहाँ नेपाली राष्ट्रवादी राष्ट्रलाई जनतालाई माया गर्ने मिडियाहरू तपाईँहरू हुनुहुन्छ र यसको शक्ति छ भन्ने डोनाल्ड ट्रम्पलाई राम्रोसँग थाहा छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने 16औं शताब्दीमा ब्रिटिस कम्पनी एउटा इस्ट इन्डिया कम्पनीको रूपमा आएको थियो। पोजिटिभ वा उनीहरूले बुझिसकेपछि त यो त ट्रम्पलाई त सधैँ जाने त कुरा भयो होइन, यो त पोजिटिभ कुरा भयो नि। मैले अघि जोड्न खोजिरहेको थिएँ 16औं शताब्दीमा ब्रिटिस इस्ट इन्डिया कम्पनी भारतमा स्थापित भयो। त्यो ब्रिटिस कम्पनीले 40 लाख मान्छेहरूलाई बन्धक बनाएर त्यति बेला राखेको त्यो सानो कम्पनी थियो, त्यो बढ्दै गयो। अब सानो समूहले तपाईँले के गर्न सक्नुहोला भन्ने तपाईँको प्रश्नमा चाहिँ मान्छेको विचारको कुरा हो। सलाइको काँटी कत्रो हुन्छ हेर्नुहोस् त, सानो हुन्छ नि। सलाइको काँटी जल्यो भने त सारा संसारै खत्तम हुन्छ। त्यस कारणले यो तपाईँहरूबाट यो हाम्रो सारा प्रसारित हुन्छ, त्यस पछाडि अमेरिकासम्म जान्छ, सबैले जान्छ। र अस्ति हिजो 16 गते होइन त संसद बस्ने, 16 गतेबाट यिनीहरू ब्याक सरिसके। यो हाम्रै आन्दोलन हो, तपाईँहरूकै योगदान हो भनेपछि अब हेर्नुहोस् आज भोलि पर्सि यो हामीले दिएको ज्ञापन पत्र उनीहरूले पढ्छन्, पढिसकेपछि एउटा नयाँ तरङ्ग सिर्जना हुन्छ र एमसीसी नेपालमा लागू हुँदैन भन्ने हामी विश्वास छौँ। जस्तै हजुरले भन्नु युट्युबर समावेशनको कुरा गर्नुभयो, नेपालको मेन स्ट्रिम मिडियाले चाहिँ हजुरलाई नपत्याएको हो? होइन, नेपालको मेन स्ट्रिम मिडियाले नपत्याएको होइन। नेपालको मेन स्ट्रिम मिडिया तपाईँले जसलाई भन्दै हुनुहुन्छ तिनीहरू नेपालको मिडियै होइन। तिनीहरू तपाईँको इन्डियाको विज्ञापनबाट इन्डियाको पैसा लिएर चल्ने हो, अमेरिकनहरूको पैसा ल्याएर चल्ने हो। यसको प्रमाणै छ। स्वाधीनता दिवसका दिन तपाईँको संसारमा अर्को देशको विज्ञापन छाप्ने देशको पत्रकार र पत्रिका कोही छ भने नेपालको मात्रै छ। तपाईँले अस्ति देख्नु भएन, नेपालको 80% जनता चाहिँ एमसीसी चाहन्छन् भन्ने एउटा अमेरिकन पार्टी 1 भन्ने चाहिँ टेलिभिजनले प्रसारण गर्यो। त्यसले चाहिँ होइन, त्यसको छोटकरी रूप मैले एब्रिभिएसन गरेर भनेको अमेरिकन पार्टी 1 भन्ने टेलिभिजनले चाहिँ 80% मान्छे चाहिँ नेपालमा एमसीसी चाहन्छन् भन्ने प्रसारण गर्यो। जसको नेपालमा यो जुन पोलिङ हुन्छ टेलिभिजन पोलिङ, यो पोलिङको तपाईँको कतिले पार्टिसिपेसन गरे, कुनमा के आयो, यसको नकेही देखाउनुपर्छ। यसमा नेपालमा रिसर्च गर्ने एकजना मात्रै मान्छे हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुरेश आचार्य, जो हि इज चेयरपर्सन अफ मिडिया इनिसिएटिभ राइट्स एन्ड इक्विटी एन्ड सोसल ट्रान्सफर्मेसन मिरेसको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले गर्नुभएको रिसर्चमा यो देखिएको छ कि खालि एजेन्डा सेटिङ गर्नका लागि यो भइरहेछ। त्यसो भएको हुनाले मेचीवारीका इन्डियन मिडियाहरू होइन, इन्डियापुर भन्नेहरू, यीहरूले त सबैको उनको कामै यही हो नि। तपाईँलाई राम्रोसँग थाहा छ नि होइन। यसमा अझै के प्रमाण चाहिन्छ? इन्डियाको पैसाले चलेको त हो। यस्तो हुन्छ सर, हामीहरूको के छ भने हामी अहिले 3 जना भित्र गयौँ, हामी 3 जनासँग कुरा गर्दाखेरि हामी बाहिर निस्केर सत्य कुरा के भन्छौँ, हामी 3 जनाले कुराकानी भयो, हामी 3 जना पार्टिसिपेन्ट भयो भन्छौँ। तर अहिलेका हाम्रो तपाईँले खोज्नुभएका मिडियाहरू 3 जनामा 3 जना गएपछि 100%ले गरे भनेर उहाँहरू पर्सेन्टमा भन्नुहुन्छ र अधिक छ भनेर देखाउनुहुन्छ। अस्ति पनि उहाँहरूले गरेको त्यही नै हो। अब अर्को एउटा कुरा है यसमा हेर्नुहोस् है त, एकदमै यो विचार गर्नुपर्ने कुरा के छ भने प्रहरी प्रधान कार्यालयमा, सैनिक मुख्यालयमा, सशस्त्र मुख्यालयमा त्यहाँसम्म कुरा भन्नका लागि पुरा आन्दोलन जाँदाखेरि आन्दोलनलाई रोकिदिन्छ, ओरैबाट लाठीचार्ज, अश्रु ग्यास, सारा कुरो दबाइदिन्छ होइन। त्यहाँसम्म पुगेर कुरा भन्न जान्छन् नि मान्छेहरू आन्दोलनमा। तर हामी चाहिँ मुख्यालयमा, सशस्त्र प्रहरी प्रधान कार्यालयमा, प्रहरी प्रधान कार्यालयमा भित्रै पसेर हाम्रो ज्ञापन पत्र योभन्दा अगाडि दियौँ। एमसीसी आयो भने तिमीलाई पनि गोली ठोकेर मार्छ है, कहीँ मुद्दा लाग्दैन, विचार गर, भित्रै गर। सैनिक मुख्यालयमा, सशस्त्रमा, प्रहरी प्रधान कार्यालयमा अहिलेसम्म कुनै आन्दोलन त्यहाँभित्र पसेर उनीहरूको कुरा भनेको देख्नु भएको छ? तर हामी गयौँ त हो। अहिलेको समय भनेको स्मार्टली काम गर्ने बेला हो, हाम्रा जस्ता युवाहरूको समय हो। आन्दोलन सडकमा आएर तपाईँको चाहिँ होइन गर्ने कुराको एउटा अर्थ छ, त्यो हामीले पनि गऱ्यौँ। तर त्यो गर्नुको अर्थ के हो भने माइतीघर मण्डलबाट प्रहरी प्रधान कार्यालयसम्म आएर ज्ञापन पत्र दिन के गर्नु पर्थ्यो होला, कति ठाउँमा लाठीचार्ज हुन्थ्यो होला, हामी भित्रै पसेर दियौँ हो। सफल आन्दोलन यस्तो हुन्छ। अबको युवाहरूले गर्ने भनेको शान्तिपूर्ण, बौद्धिक, सशक्त। हामीले एउटा इमेल गरेको कारणले मोदीले उहाँबाट तपाईँको चाहिँ उसको अधिकारीलाई लगाएर हामीलाई ज्यानको धम्की दिन लगायो। तर त्यही इमेल हामीलाई यसो गर्यो भनेर हाम्रो प्रधानमन्त्रीलाई गर्दा उनले चाहिँ ध्यान दिएनन्। हेर्नु, सभ्यताको कुरा पनि छ। हामी नै हो नि जसले तपाईँको चाहिँ भकुण्डाको चाहिँ उनका टाउको राखेर खेल्दाखेरि यसको गएको, हाम्रो भकुण्डो खोज्न किन आउनु पर्थ्यो होला?
हामीले तपाईँको राष्ट्रिय झन्डा धुने चाहिँ विषयले अहिले यहाँ जतिसुकै उताबाट साथीहरू आजै आउँदै हुनुहुन्थ्यो, साथीहरूलाई बिच बाटोमा रोक्यो हाम्रो सन्तोषीहरू लगायतका साथीहरूलाई। तर हामी आयौँ, गेटमा गाडी छिराउन खोज्यौँ, गाडी यहाँ होइन हजुर उता पार्किङ गर्नुहोस् भन्यो। हामी यहाँ ल्याएर पार्क गऱ्यौँ, पार्क गरिसकेपछि सम्मानपूर्वक बोला, हामी भित्र गयौँ, त्यहाँ डिस्कसन भयो यो के हो, तपाईँहरूले के भन्नुभएको छ, के गर्नु भएको छ, यहाँ लेखेको के छ, हामीले यस कारण भनेको तिम्रो लागि खतरा छ, नेपालमा तिम्रो ज्यान जान सक्छ, तिम्रा कर्मचारीको ज्यान जान सक्छ, यो भएको हुनाले तिमीले एमसीसी रोक, यो कसरी हुनसक्छ हामीले देखाइदिउँ। अघि यहाँ तपाईँसँग जे भन्यौँ हामीले यही कुरो भन्यौँ, यो कुरो भनिसकेपछि तपाईँहरूले हामीसँग कुरा नगर्ने हो भने के हुन्छ यो पनि हामीले भन्यौँ। हेर्नु सुरुमै त्यहाँ हामीसँग भित्र जान नदिने इत्यादि यहाँबाट बुझाउनुहोस्। यो हजुरले भनेको कुरा लागू नभएसम्म डाइरेक्ट तपाईँको एट्याक चाहिँ यहाँका कर्मचारीलाई हो, एमसीसीका कर्मचारीलाई हो। एमसीसी आबद्ध कुनै पनि मान्छे नेपालमा सुरक्षित हुने छैन, किनकि हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षाकर्मी, आर्मी, सैनिक र तपाईँ पत्रकारहरूलाई पनि असुरक्षा पूर्ण रूपमा छ। यो भएको हुनाले यसको विरुद्धमा उत्रिने त तपाईँको एट्याक नै हुन्छ एउटा। अर्को कुरा हामीलाई यहीँबाट गेटबाट चाहिँ तपाईँको बुझाएर जानुहोस् भनेर भनिरहेको समयमा हामीले भन्यौँ कि इट विल बी डिसेमिनेटेड ग्लोबली द्याट द मोस्ट अनडेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड इज युएस, नन अदर देन युएस। यो विश्वव्यापी रूपमा चाहिँ तपाईँको प्रचारमा जानेछ। आज तपाईँले बुझ्नु भएन भने हामीले यो कुरा भन्यौँ त, यही कुरो परैदेखि आन्दोलन गर्दै आउँदाखेरि तपाईँले माग गरे जस्तो होइन, एमसीसीका पक्षधर तथा तपाईँको चाहिँ अब पूर्व निरङ्कुशता फर्काउन चाहनेहरूको आन्दोलन जस्तो परैबाट आउने हो भने के हुन्थ्यो होला, यो असफल हुन्थ्यो। त्यसकारण स्मार्टली, भेरी वाइज हिसाबले, स्ट्रङली यसरी गर्ने हो के कार्यक्रम गर्ने। अरू विभिन्न अभियन्ताहरूसँग तपाईँहरू मिल्न किन सक्नु भएन त? यसरी आह्वान गरेर मिलेर यसरी सिस्टममा नो राजा फर्काउन सक्नेसँग हामी कहाँ मिल्न सक्छौँ? तपाईँको ब्लड ग्रुप र मेरो मिलाउन मिल्छ एउटै छैन भने विचारधारात्मक वर्ग समूह जस्तै रक्तधारात्मक वर्ग समूह हुन्छ। हाम्रो आमा एकदम बिरामी हुनुहुन्छ, अहिले कोमामा हुनुहुन्छ, उहाँलाई ब्लड दिनु जरुरी छ, तर तपाईँको ब्लड वा मेरो ब्लड एउटा मात्र योग्य छ, किनकि आमालाई चाहिएको ब्लड ग्रुप जुन हो त्यही ब्लड ग्रुप आमालाई दिएन भने आमा मर्नुहुन्छ। त्यो भएको हुनाले यो रक्तवर्ग समूह जस्तै विचारको पनि समूह हुन्छ, विचारधारात्मक वर्ग समूह हुन्छ। तपाईँले अब यहाँबाट राजा फर्काउन चाहनेहरू, नेपालमा यही विकृत संसदीय व्यवस्था राखिराख्न चाहनेहरू, नेपालमा यही 7 वर्ष अघि वा पछि भनेर अङ्गीकृतलाई वंशजको नागरिकता बनाउने काङ्ग्रेस, एमाले, माओवादी सबैवालाहरूलाई अनि हामीसँग हेर्नुभयो भने त यो फरक परिहाल्यो नि। यो त नेपालको सबभन्दा नयाँ विचार, अहिलेसम्मको नयाँ दर्शन, यो नेपालवाद, नेपाल भूमिबाट जन्मिएको विचार, यो विचार भनेको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र हो, जहाँ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ। पार्टीले गुण्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदाखेरि त्यसलाई भोट हालेरै बहिष्कार गर्न पाउने अधिकार हुन्छ। जितेर गएको मान्छेले गर्छु भनेको काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार हुन्छ। नेपालमा पार्टीहरू धेरै भए, 2 दलीय प्रणाली हुन्छ, स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्छ। हो, यो व्यवस्थाको पक्षमा नेपालमा को छ? कोही छैन। काङ्ग्रेस, एमाले, माओवादी छ। यसो भएको हुनाले आमा एकदम बिरामी हुनुहुन्छ, म मेरो रगत दिन्छु भनेर तपाईँले भन्न पाउनुहुन्न, किनकि तपाईँको ब्लड मिल्दैन। अहिले तपाईँले भने जस्तो अरूसँग मिल्ने भनेर भन्नुभयो नि, मिल्न हुँदैन, मिल्यो भने खतरा छ, किनकि तपाईँले फरक चाहिँ वर्ग समूहको रगत एकै ठाउँमा ल्याएर जोडिदिनु भयो भने आमा मर्नुहुन्छ। यस कारण यो विज्ञानलाई बुझ्नु पऱ्यो नि, होइन? विज्ञानलाई नबुझिकन जबरजस्ती मिलेका थिए त, काङ्ग्रेस पनि मिलाएको थियो, एमाले मिलाएको थियो, सबै मिलाएको थियो, राजा ढालेको। अहिले के भयो? यिनले मिलेको के का लागि रहेछ? मिलेका थिए अघि तपाईँले हेरिहाल्नु, ब्याङ्कटमा आएर पार्टी, प्यालेसमा आएर पार्टी घोषणा गर्नेहरू मिलेका थिए त, तर 2 दिनमा किन फुटे? किनभने सबभन्दा पहिला फर्स्ट कम्स द भिजन, पहिला विचार हुन्छ, विचारपछि सङ्गठन हुन्छ, सङ्गठनपछि अनि मात्रै फाइनल्ली तपाईँको कार्यक्रम हुन्छ। तर सडकमा कार्यक्रम लिएर आइहाल्ने अनि को छन् भनेर सङ्गठन निर्माण गर्ने, विचार के रहेछ भनेर बुझ्दा बुझ्दै फुटिसक्ने, अहिलेसम्म भएको यही हो नि, तपाईँहरूले देखेको यही हो नि, होइन? सबै यसरी फुट्दै आएको छन्, यो किन त? तर हामी 10 वर्षदेखि नेपालमा राइट टु रिजेक्ट स्थापना गर्ने को हामी, नेपालमा आइफा अवार्ड रोक्ने को हामी, नेपालमा विषादीयुक्त पदार्थ रोक्ने को हामी, नेपालमा विदेशी मुद्रा डाइरेक्ट ल्याउँदाखेरि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गरेर रोक्ने को हामी, नेपालमा तपाईँको चाहिँ ओम भन्ने शब्द पनि शब्दकोशबाट हटाएर ल्याएको शब्दकोश खारेज गराउने को हामी, नेपालमा तपाईँको चाहिँ यो इन्डियन उसको लगायतको चाहिँ एम्बोस्ड नम्बर प्लेट हटाउने को हामी। हेर्नुहोस्, 10 वर्षदेखि यो काम गर्दै आएर नेपालमा चाहिँ तपाईँको निःशुल्क रूपमा सेलिब्रिटी चाहिँ बलात्कृत हुँदा उपचार निःशुल्क दिँदै आउने को हामी। यो भनेको 10 वर्ष यता जे काम गर्दै आयो नि, यसले बिस्तारै बिस्तारै हामीलाई धेरै मान्छे चाहिएको छैन, हामीलाई बुद्धिमान नेपालमा अब 21औं शताब्दीको राष्ट्रवादी जङ्गबहादुर चाहिएको छ। नेपाललाई अब 21औं शताब्दीको नयाँ जनवादी तानाशाह चाहिएको छ, तर त्यो वंशजका आधारमा हुने होइन, जनताबाट उठेको हुनुपर्छ। 51% डाइरेक्ट चाहिँ चुनेको डाइरेक्ट डेमोक्रेसी, त्यो प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्र चाहिएको छ। यसका लागि बुद्धिमानीपूर्ण ढङ्गले काम गर्नु छ। बुद्धिमानीपूर्ण ढङ्गले अघि किसिमजीले भन्नुभयो कि सानो समूह होइन, यो सानो होइन, सानो हुने थियो भने यसलाई म फेरि जोडिदिन्छु।
तपाईको 1215 मा एउटा म्याग्ना कार्टा भन्ने जुन स्थापना भयो, त्यो म्याग्ना कार्टा को प्रारूप तयार गर्नको लागि कतिजना केटाहरू थिए? हामी जस्तै 2 जना, हामी त अलि धेरै छौँ अहिले त हैन, 50-60 जना छौँ। 2 जना मात्रै 18 वर्ष र 21 वर्षका 2टा केटाहरूले त्यसको आन्दोलनलाई इनिसिएट गरेका थिए, सुरु गरेका थिए। हत्या भयो, कसैलाई बहिष्कृत गरे तिनीहरू। तर त्यसको 1 वर्षको निरन्तर आन्दोलनमा म्याग्ना कार्टा त्यहाँ पास भयो। संसारको सबैभन्दा ठुलो संविधान हो, त्यो पहिलो संविधान हो। त्यस पछाडि 1958-60 तिर महिलाहरूको विषयमा आन्दोलन चल्यो संसारभरि। महिलाहरूलाई भोट हाल्न दिनुपर्छ भनेर भन्दा हाँस्थे के मान्छेहरू। रोजमेरी एक्लै उनी कलेजबाट निस्किन्, महिलालाई पनि भोट दिनुपर्छ अब भनेर भन्दाखेरि हाँसे। महिलाहरूले पक्रे उनलाई। पछाडि 1960 मा अमेरिकादेखि लिएर संसारमा महिलाहरूलाई भोटिङ राइट्सको अधिकारदेखि लगायत सम्पूर्ण अधिकार महिलाहरूले प्राप्त गरे। त्यो सानो समूहबाट भएको हो नि, समूहको कुरो होइन, विचारको कुरो हो, विचारको सशक्तता हो। त्यसकारणले गर्दाखेरि अहिले हामीले हजारौँ मान्छेहरूलाई भिड गरेर, भिडतन्त्र बनाएर बजारमा गएर ढुङ्गामुढा पहिला कुनै बेला एमाले गर्थे, उनीहरूको आन्दोलनमा बार भत्काउँथे, सिसा फुटाउँथे। त्यस्तो प्रकारको आन्दोलनको रूप बदल्नुपर्छ। अब हामीले चेतना पुर्याउने, उनीहरूलाई जानकारी दिलाउने हो। यो हामीले जुन एउटा मुभमेन्ट गर्यो, यो मुभमेन्ट भनेको 46 सालको आन्दोलनभन्दा ठुलो मुभमेन्ट हो, यसरी बुझौँ हामीले। अन्तिममा यो नै हो। यहाँले के बुझ्नुपर्छ भने नि, यो हामी उहाँबाट पुरै जुलुस आएको भए अहिलेसम्म नेपालमा सीमासँग सम्बन्धित विवादमा नेपालको आन्दोलन सीमासँग सम्बन्धित जसले गरेका थिए उनीहरूको आवाज सुनिएको एउटा केवल स्वतन्त्र राष्ट्रिय अभियानको मात्रै आवाज इन्डियाले सुनेको छ। किनभने हामीले डाइरेक्ट मोदीलाई इमेल गऱ्यौँ। लाखको सङ्ख्यामा विश्वभरिबाट इमेल गइसकेपछि उसको इमेलै तपाईँको चाहिँ होइन तपाईँको डिफङ्क भयो। यसपछि अनि हामीमाथि तपाईँको धम्की आयो। हामी अहिले त्यहाँबाट 1 लाखको सङ्ख्यामा आन्दोलन गरेर यता यो ज्ञापन पत्र बुझाउन अमेरिकालाई के छ पढ तिमी, वास्तवमा यहाँको स्थिति तिमीलाई भोलि के खतरा हुँदैछ भन्ने कुरो यो बुझाउन आएको भए आन्दोलन गरेर सफल हुन्थ्यो, आउन सक्थ्यो, कोही भित्र आउन सक्थ्यो। परैबाट तपाईँको चाहिँ जे हुन्थ्यो। हामी जनतालाई दुःख दिने होइन, नेपालका विरोधीहरूप्रति वास्तवमा जनताको भावना के छ भने डाइरेक्ट दिन चाहन्छ र डाइरेक्ट उनीहरूले यसलाई इन्टरटेन गरून्, यसलाई डाइरेक्ट उनीहरूले चाहिँ जे तपाईँको चाहिँ रियाक्ट गर्नुपर्छ त्यो पनि गरून्। यो ढङ्गले हामी गरिरहेको भएको हुनाले हामीले पहिलो कुरा चाहिँ अघि भन्नुभयो कि आन्दोलनको स्वरूप बदल्नुपर्छ होइन। अब बुद्धिमानीपूर्ण ढङ्गले जनतालाई दुःख नदिकन हामीले त के भन्यौँ, कोरोनाको समय छ, तपाईँहरू घरमै बस्नुहोस् है। हामी विभिन्न विभागहरूका यहाँ, उहाँ अर्थ विभागको प्रमुख हुनुहुन्छ, उहाँ तपाईँको मानवाधिकार र साहित्यसँग सम्बन्धित विभागको हुनुहुन्छ, दर्जनौँ किताब अङ्ग्रेजीमा लेखेको विदेशीले पढ्छन्, उहाँले लेखेको इन्टरनेसनल ह्युमन राइट लसँग सम्बन्धित होइन पढाउनुहुन्छ। अब यहाँ हुनुहुन्छ हाम्रो सन्तोषी, तपाईँको चाहिँ एक्सपर्ट हुनुहुन्छ, हाम्रो आइटीदेखि लगायत सबै कुराको सङ्गठन विभागको चाहिँ उहाँले संयोजन गर्नु भएको छ। हामी नेतृत्व गर्ने साथीहरू मात्रै आउँछौँ, जनता घरमा बसेर इमेल घरमा बसेर गर्न सकिन्छ नि। अहिले ट्रम्पलाई हामीले दिएका छौँ त हो, घरमा बसेर गर्ने आन्दोलन यही हो। कोरोनासँग चाहिँ तपाईँको आएर भिडेर लड्नु परेछ भने हामी मर्छौँ, किनकि हामी नेतृत्व गर्नेहरू हौँ। तपाईँ जनताहरू घरमा बस्नुहोस्। यसैले हामीले हरेक पटक यहाँले सुन्नुभयो होला, माथि गठबन्धनलाई पनि पटक भनेका छौँ, हामीले जनतालाई सडकमा नआउनुहोस्, घरमा बस्नुहोस्। हामी नेतृत्व गर्ने विभागीय प्रमुखहरू मात्रै आउँछौँ, हामीले भनेकै छौँ, गर्ने पनि यही हो। रिस्क हामी मोल्छौँ। जनताले हामीलाई साथ समर्थन सहयोग र शुभकामना, हाम्रा कुराहरू सत्य लाग्छन् भने, 10 वर्षदेखि गर्दै आएका कामहरू ठिक छन् भने तपाईँहरू घरमै बसेर सहयोग गरिदिनुहोस्, हामी यो भन्छौँ। धन्यवाद।